जय मसीह सबैलाई। आउनुहोस् हामी प्रार्थना सुरु गरौँ। गीत गाएर परमेश्वरलाई स्तुति गर्ने। आमेन, हालेलुया। पवित्र आत्मा, हामी तपाईलाई स्वागत गर्दछौँ प्रभु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म शीश झुकाउँदैछु। शीश झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईको शरणमा। शीश झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईको शरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म शीश झुकाउँदैछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, हालेलुया। आउनुहोस् हामी अझै एउटा गीत गाएर परमेश्वरलाई स्तुति गरौँ। हालेलुया। हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया। परम पिताको स्तुति गाओ, हामीलाई बचाउने हुनै हुन्। सबै पापीलाई गर्छन् क्षमा, सबै रोगीलाई गर्छन् सङ्घ। हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, हालेलुया,
धन्यवादी उनको आसनमा, आनन्द भया उनको चरणमा। सङ्गीत गाउँदै खुसीले मुक्तिको पहरामा जय जय गरौँ। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। उनै उन हाम्रा परमपिता, हामीलाई हिँडाउँछन् सर्वसदा। कालो बादलको पर्दा जस्तो पापलाई हटाइदिन्छन् सदा। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। आमाले जय उनले शान्ति दिए, दुनियाँको डरमा छोड्नन् कहिले। चोखो दूध वचनको पियाई, जीवन अमर दिए उनले। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। घोटालोले झै खोजी उनले, निकाले पापको दलदलदेखि। प्राण त्यागी बचाए उनले, गराए सबलाई आफ्नै अनि। हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया, हालेलुया होसन्ना, हालेलुया। आमीन। हालेलुया। परमेश्वरको स्तुति अनि महिमा भएको होस्। सधैँ चाहिँ यस हप्ता पनि म तपाईहरु सबैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा अभिवादन अनि जय मसीह।
यस बिहान विशेष गरी हामी दानियलको पुस्तकबाट हेर्नेछौँ। पहिलो अध्यायको 3 देखि 5 सम्म। अनि जतिजना नजिक वरिपरि हुनुहुन्छ तपाईहरू हामीसँग यस सेवाकाईमा जोडिन सक्नुहुँदछ। टाढा हुनुभएकोहरू पनि केही छैन, यदि तपाईहरू चर्च कतै जानुभएको छैन भने पनि अनि कृपया गरी यो आइतबारको सेवाकाईमा जोइन हुनुहोस् अनि परमेश्वरको आशिष तपाईको जीवनमा यस बिहान हुन सकेको होस्। आउनुहोस् हामी दानियल 1:3 देखि 5 सम्म पढौँ। त्यसपछि राजा नबुकदनेस्सरले अस्पनजलाई आदेश दिए। अस्पनज राजाका सेवकहरूको अगुवा थियो। राजाले अस्पनजलाई राजकीय परिवारका केही यहुदीहरू अनि उच्च श्रेणीका इजरायलीहरूलाई ल्याउनु भने। ती मानिसहरू हट्टाकट्टा, सुन्दर, शरीरमा कुनै चोट नभएका, सारा बुद्धिमा निपुण, साहित्य र विज्ञानको ज्ञानले भरिपूर्ण, समझदार, राजदरबारको सेवा गर्न सक्ने योग्य, कल्दीहरूका भाषा र साहित्य सिकाउन भनी नपुंसकहरूका प्रधान अस्पनजलाई हुकुम गरे। 5 पद। राजा नबुकदनेस्सरले आफ्नो भोजन र मदको एक भाग तिनीहरूलाई दिए। राजाले तिनीहरूलाई 3 वर्षसम्म तालिम दिन र त्यसपछि उनको सामु प्रस्तुत गर्ने निर्देशन दिए। हालेलुया। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्। यो वचनको विस्तृतमा जानुभन्दा अगाडि हामी बेबिलोन कस्तो सहर थियो त एकैछिन त्यसलाई हेरौँ। बेबिलोन जस्तै प्रभावशाली है, यति सुन्दर सहर त्यति बेला संसारमा कुनै सहर पनि बेबिलोन जस्तो थिएन। अति नै सुन्दर है। अनि यसलाई तो अकाडियनको भाषामा बेबिलोनको अर्थ देवताहरूको प्रवेशद्वार भनिदथ्यो र बेबिलोनको भाषामा यसलाई देवताहरूको प्रवेशद्वार। निश्चय पनि जुनसुकै व्यक्ति त्यो ठाउँमा हुँदथ्यो त्यसले ती सबै आकर्षित कुराहरूलाई देखेर, सबै मनमोहक कुराहरूलाई देखेर त्यो सहरको त्यसले भन्न सक्दथ्यो र सोच्न सक्थ्यो। अनि साँच्चै यो सहर हेर्दाखेरि निश्चित रूपमा स्वर्गको प्रवेशद्वार जस्तै देखिँदथ्यो। अब यहाँ हामीले अघि पढेको वचन अनुसार अब यी त्यहाँ ल्याइने कार्यक्रममा अब यो राजाको एउटा छलन, जुन ठाउँमा आक्रमण गरेर विजय हासिल गर्दछ है, त्यो आफूले जितेको ठाउँबाट सबभन्दा असल भाँडाकुँडाहरू, असल कुराहरू र त्यहाँका असल मानिसहरू, नानीहरू, ती सबैलाई है आफ्नो दरबारमा ल्याउने त्यो चलन थियो। अनि यसरी नै राजपरिवारका सबभन्दा राम्रा बच्चाहरूलाई दरबारमा ल्याउनलाई हुकुम गरियो। अनि जस्तै यस क्रममा चाहिँ 4 जना यहाँ वचनमा हामी पाउँदछौँ। 4 जनाको नाम, ती यहुदाका ती 4 जना जवानहरू दानियल, हननिया, मिसाएल अनि अजरेहा, यी 4 जना पनि यहाँ सामेल थिए। अब यिनीहरू राजकीय परिवारका
एकदम बलिया हट्टाखट्टा, हेर्नमा अति यहुदाभरिमा सबभन्दा सुन्दर देख्नमा यिनीहरू थिए। अनि यिनीहरू आफ्नो उमेरको भन्दा बुद्धिमा धेरै अगाडि यिनीहरू देखिँदथे। अनि यति बेला जब उनीहरूलाई चाहिँ कैद गरिएको थियो है, यहुदामा गएर जब बेबिलोनले चाहिँ आक्रमण गर्यो, त्यति बेला यिनीहरू 14 देखि 16 वर्षको उमेरमा यिनीहरू थिए। अनि नेबुकदनेजरको प्लान के थियो, योजना के थियो यिनीहरूमा भन्दाखेरि 3 वर्षको शिक्षाहरू दिने, यिनीहरूलाई ट्रेनिङ गराउने 3 वर्ष। अनि यिनीहरूले त्यहीँको भाषा, रहनसहन अनि कल्दीहरूका भाषा तिनीहरूले सिक्नेछन्। राजदरबारमा उनीहरू रहनेछन् अनि राजाकोले खानेकुराहरू उनीहरूले खानेछन्। र सबभन्दा ज्ञानी राजाका सल्लाहकारहरूबाट उनीहरूले शिक्षा लिनेछन्। अब सबै राजकुमारले पाउने फाइदाहरू यिनीहरूलाई दिएको थियो है, दिँदथ्यो। अब यिनीहरूको कैदी अवस्था हेर्दाखेरि त्यति कठिन अवस्था जस्तो त देखिँदैन थियो। हुनसक्छ तिनीहरूलाई यरुसलेममा राम्रै थियो होला, राम्रै प्रकारले तिनीहरूले जीवन बिताइरहेका थिए। तर अहिले यहाँ यो छुट्टै संसारमा जुन यिनीहरू यहाँ आएका छन् है, सबै कुरा उनीहरूको औलीमा थियो। हेर्नुहोस्, अनि मरुभूमिको बीचमा यो उनीहरूको निम्ति एकदम राम्रो है, निपुण स्वर्ग समान ठाउँ थियो। उनीहरू त्यो एफ्रेट्स रिभरबाट भएर, नदीबाट भएर, अनि इस्सार गेटको त्यो सुन्दर इस्सार गेट भित्रबाट भएर, अनि सहरको शक्तिशाली अति सुन्दर पर्खालहरूबाट भएर है, अनि अन्तिममा उनीहरू बेबिलोनको ह्याङ्गिङ गार्डन अफ बेबिलोन, अति नै सुन्दर एउटा संसारको एकदम वन्डर ठाउँ, हेर्नुहोस्, त्यहाँ हुँदै उनीहरू अब नेबुकदनेजरको दरबारमा है, उनीहरू यो सहरमा देवताहरूको प्रवेशद्वारमा यिनीहरू आइरहेका छन्। अनि नेबुकदनेजरले भन्दैछ, सिर्फ मलाई 3 वर्ष भए पुग्दछ, म यिनीहरूलाई यहीँको बासिन्दा चाहिँ बेबिलोनीहरू बनाइदिनेछु। यिनीहरूलाई सिकाइनेछ, यिनीहरूलाई बेबिलोनको सबै आश्चर्य कुराहरू देखाएर, बेबिलोनको देवताहरूलाई कसरी पुज्ने त्यो कुरा देखाएर यिनीहरूलाई म परिवर्तन गराइदिनेछु। यिनीहरूमा छुट्टै छापमा हालिदिनेछु। यिनीहरूले चाहिँ अनि के गर्नेछन्, आफ्नो परमेश्वरलाई भुल्नेछन्, बिर्सनेछन्। तर एउटा कुरो यहाँ दानिएलले जब पहिलो खाना उसको निम्ति आउँदछ, तब उसले निर्णय लिँदछ, जसलाई यसरी हामी परिभाषित गरेको पाउँदछौँ दानिएल 1:8 यहाँ उसले के निर्णय गर्दछ, हेर्नुहोस्, पढौँ। तर राजाले उनीहरूलाई दिनु भनी पठाएको भोजन र दाखरस खाएर आफूलाई अशुद्ध नपार्ने दानिएलले निश्चय गरे। यसैले आफूलाई अशुद्ध हुन नदिनुहोस् भनी नपुंसकहरूका प्रधानलाई बिन्ती गरे। यहाँ दानिएलले आफ्नो हृदयमा आफूलाई एउटा निर्णय, ठुलो निर्णय उनले लिँदछन् कि आफ्नो जीवनमा, आफ्नो हृदयमा उनले आफूलाई अशुद्ध नपार्न, राजाको सबै मासु अनि दाखरस, यो पेय पदार्थहरूबाट आफूलाई अशुद्ध नपार्नलाई
निर्णय लिँदछन् प्रियहरू है। किनभने दानियल एउटा हिब्रू केटा थियो अनि उसले आफ्नो नागरिकता हस्तान्तरण गर्न दिनलाई ऊ यहाँ राजी थिएन है। जब सबै असल कुराहरू मानिसको नजिक आउँदछ है, भोको हुँदछ, दुःखमा हुँदछ, पीडामा हुँदछ अनि सबै असल कुरा उसको अगाडि आउँदछ, तब धेरै मानिसहरूले त्यति बेला ती मानिसहरूको निम्ति भ्रम पैदा हुँदछ, के गर्ने, कसो गर्ने, कुन चुन्ने। हेर्नुहोस्, अनि मलाई लाग्दछ धेरैजनाले पक्कै पनि प्रलोभनमा परेर, लोभमा परेर है आफ्नो नागरिकता उनीहरू गुमाउँदछन्, आफ्नो अस्तित्व गुमाउन पुग्दछन्, परमेश्वरलाई तुच्छ पार्न उनीहरू सक्दछन्। कतिको जीवनमा यो हुन सक्दछ। तर यहाँ हामी पाउँदछौँ दानियलको जीवनमा दानियलले ती सबै राजाका मासुहरू, पेय पदार्थहरू नलिने उनले निर्णय गरे। हेर्नुहोस् है, दानियल यरुशलेमको सहरमा हुर्केका थिए। दानियलको नामको मतलब छ परमेश्वरको सहर है। दानियलको नामको मतलब परमेश्वरको सहर। अब ऊ चाहिँ देवताहरूको प्रवेशद्वारमा छ। अब यो समयमा दानियललाई चाहिँ के लिने है, उसको निम्ति एउटा चुनौती बनेको छ। अनि यस्तो समयमा धेरैजनाको निम्ति भ्रमपूर्ण समय हुँदछ चुज गर्नको लागि, चुन्नको लागि। अब हेर्नुहोस्, एकदम संसारको सबभन्दा सुन्दर सहरमा ऊ बसेको छ है। चारैतिर देवताहरूले घेरिएको छ अनि सबै कुराहरू उसले भन्ने बित्तिकै हुँदछ पनि त्यहाँ। यस्तो अवस्थामा धेरैजना दानियल जस्तै जीवन जिउनलाई चाहन्छन् हैन, त्यो मौकालाई छोड्दैनन्। तर दानियललाई हामी यहाँ त्यस्तो देख्दैनौँ। दानियल यस्तो सहरबाट आएको जसको, जुन सहरको निर्माता परमेश्वर हुनुहुँदथ्यो अनि जुन सहरको जग परमेश्वर आफै हुनुहुँदथ्यो। त्यसकारण यो समय दानियलको निम्ति अब संसारका सबै कुराहरूमा जाने या परमेश्वरको निम्ति उभिने यो कुनै भ्रमपूर्ण समय उसको लागि थिएन। दानियलले आफ्नो जीवनमा एउटा छर्लङ्ग है, त्यो उसको भिजन, उसको दर्शनलाई उसले देखेको थियो। ऊ को हो भन्ने कुरा उसलाई प्रष्ट रूपमा थाहा थियो। हेर्नुहोस्, अनि उसको परमेश्वर पनि को हो भन्ने कुरा उसलाई थाहा थियो। त्यसकारण दानियल परमेश्वरको निम्ति उभिनलाई यहाँ राजी भएको हामी देख्दछौँ। अब यस्तो एकदम अप्ठ्यारो परिस्थितिमा कसरी दानियलले यो गर्न सक्यो। हेर्नुहोस् हैन, दानियलको मतलब चाहिँ हामी पाउँदछौँ एकदम अलपत्र, अलमलाउने है, भ्रम भन्ने कुरा हामी बुझ्दछौँ। अनि कल्दीहरूले यसलाई देवताहरूको प्रवेशद्वार भनेर यसलाई हेरेका थिए। तर यहाँ दानियल हामी देख्दछौँ बेबिलोनलाई कस्तो प्रकारले हेरे उसले। त्यहाँको सबै धन सम्पत्ति, दौलतहरू है, त्यहाँको सबै
आकर्षणका कुराहरूलाई उसले हेरेन। ती सबैको बीचमा उसले यो देख्यो, सबैजना भ्रममा जिरहेका है। अनि यी मानिसहरू भिन्दा भिन्दै धेरै भगवानहरूको कारण यिनीहरूमा भ्रम थियो। यी सहरको सुन्दर आकर्षण कुराहरूले गर्दा यो सहर मानिसलाई अल्मलाउने सहर बनेको थियो है। धेरै मन्दिरहरू, मूर्तिहरूको कारण मानिसहरूमा मानिसहरू त भ्रममा जिरहेका थिए। अब यस्तो भ्रमपूर्ण संसारमा है अल्लमल्ल परेको समयमा दानियल परमेश्वरको निम्ति उभिनलाई राजी भए। उनको पहिलो खानाबाट हामी देख्न सक्दछौँ दानियलले आफूलाई परमेश्वरको निम्ति जिउने, ठिक प्रकारले जिउनको लागि उनले निर्णय गरे। हामी यहाँ 6:10 दानियल 6:10 हामी पाउँदछौँ, दानियलले प्रत्येक दिन 3 पल्ट परमेश्वरलाई प्रार्थना गर्थे। प्रत्येक दिन 3 पल्ट दानियल घुँडा टेकेर परमेश्वरको प्रार्थना अनि प्रशंसा गर्थे। जब दानियलले यो नयाँ नियमको विषयमा सुने, ऊ उसको घरमा गए। दानियल उसको घरको छतमाथि गए। दानियल झ्यालतिर गए र त्यो यरुशलेमपट्टि खोलिएको थियो। तब दानियलले सधैँ जस्तै उनको घुँडा टेकेर प्रार्थना गरे। प्रियहरू, दिनमा 3 पटक हरेक दिन उनी चाहिँ भगवानहरूको प्रवेशद्वारबाट फर्किएर उनी परमेश्वरको सहरमा तिर नजर लगाएर उनी एउटा साँचो परमेश्वरलाई प्रार्थना गर्दथे। दिनको 3 पटक उसले आफूलाई याद दिलाइरहेका थिए है, ऊ को हो र कहाँबाट आएको हो। दिनको 3 पटक उनले आफूलाई याद गराइरहेका थिए, त्यो नौलो ठाउँमा बेबिलोन मेरो घर होइन। त्यसमा दानियलमा कुनै भ्रम भएको हामी पाउँदैनौँ। एकदम छर्लङ्ग उसले के गर्नुपर्छ, उसको निम्ति यो सबै छर्लङ्ग थियो। त्यसमा दानियल परमेश्वरको सत्यतामा रहे, जसले गर्दा ती भ्रमपूर्ण सिचुएसन अवस्थामा पनि उनी चाहिँ प्रष्ट रूपले परमेश्वरको कुरालाई देख्न सके। हेर्नुहोस्, आज हामीलाई यो संसारमा यो आवश्यक छ, प्रष्ट रूपले हामी परमेश्वर हाम्रो जीवनमा के चाहनुहुन्छ ती कुरालाई देख्न सक्नु पर्दछ। प्रियहरू, हामीलाई त्यो दर्शन चाहिएको छ हाम्रो जीवनमा, किनभने संसार सधैँ परिवर्तन भइरहेको छ। हेर्नुहोस्, अहिले आएर के असल हो खराब हो छुटाउन पनि गाह्रो भइरहेको छ। मान्छेले खराबै गरे पनि राम्रै गरेको छु भन्नेतिर लागिरहेको छ हैन। जबसम्म हामी आफूलाई छर्लङ्ग रूपले परमेश्वर हाम्रो जीवनमा के चाहनुहुन्छ भनेर देख्न सक्दैनौँ, हामीलाई यो भ्रमपूर्ण संसारमा रहनलाई गाह्रो हुँदछ। नत्र पनि हामी पनि त्यसमा गोलमाल भइहाल्दछौँ। हामी आफूलाई छुट्याएर राख्न सक्नु पर्यो। म परमेश्वरको हुँ भन्न सक्नु पर्यो। हेर्नुहोस्, आज संसारले हामीलाई धेरै कुराहरू दिएको छ, टेक्नोलोजीमा है, यात्राका कुराहरूमा, शिक्षामा,
अनि संसारका आश्चर्य कुराहरूमा हाम्रो भविष्यका आशा सपनाहरूका निम्ति धेरै कुराहरू दिएको छ। तर संसारले हामीलाई खराब कुराहरू पनि दिएको छ, पाप र हरेक किसिमका अनैतिकताहरू यसले दिएको छ। त्यसकारण शैतानले के गर्दछ, यो संसारमा आएको छ, उसले परमेश्वरको मण्डली र संसारलाई छुटाउने त्यो सीमा रेखालाई धमिलो पराइदिएको छ। प्रियहरू, हेर्नुहोस्, अनि एउटा सत्य के हो भन्दाखेरि जुनसुकै कुराले तपाईलाई परमेश्वरबाट खिच्दछ, टाढा लान खोज्दछ, विचार गर्नु पर्यो, त्यो खराब कुरा हो। र हामी एउटा कुरामा सफा हुनु पर्यो र थाहा पाउनु पर्यो, जुनसुकै कुराले, यो संसारले दिने जुनसुकै कुराले मलाई तान्न खोजे तापनि म मेरो परमेश्वरको सेवा गर्नेछु। हालेलुया। हेर्नुहोस्, आज के संसारका आकर्षित कुराले तपाईलाई परमेश्वरबाट टाढा लाँदैछ? विचार गर्न पनि समय छ। मैले यहाँ खराब र असलको कुरा गरेको छैन। के तिनीहरूले तपाईलाई तान्दैछ परमेश्वरबाट? तपाईँ के अल्लमल्लमा पर्नु भएको छ, भ्रममा पर्नु भएको छ? परमेश्वर तपाईको जीवनबाट के चाहनुहुन्छ त्यो कुरालाई बुझ्न सक्नु भएको छ? परमेश्वर भ्रमको परमेश्वर होइन। हेर्नुहोस् है, संसारका कति कुराहरू हेर्दाखेरि ठिकै देखिन्छन् होला, राम्रै पनि देखिन सक्दछन्, तर बाइबलले हामीलाई के भन्दछ? पहिलो यूहन्ना 2:15 यहाँ भनेको छ, संसारलाई अथवा संसारमा भएका कुराहरूलाई प्रेम नगर, तर यदि कुनै व्यक्तिले संसारप्रति प्रेम गर्छ भने पिताको प्रेम त्यस व्यक्तिमाथि हुँदैन। अब हेर्नुहोस्, दानियलको वरिपरि सबै कुराहरू राम्रो देखिँदथे। उसको वरिपरि संसारले दिन पनि सबभन्दा असल कुराहरू, राम्रा कुराहरू थिए। अब यो दानियलको हातमा थियो है, लिने नलिने यो सबै दानियलको आफ्नो हातमा थियो। हेर्नुहोस्, अवश्य पनि दानियल भर्खरको 14 देखि 16 वर्षको केटा, सायद उसको निम्ति ऊ पक्कै पनि यी कुराले उसलाई आकर्षण गरेको थियो होला, हैन? पक्कै पनि यसले परीक्षा ल्याएको थियो। अब हेर्नुहोस्, पहिलो खाना दानियललाई कैद गरेर ल्याएको छ। सायद कति दिन उसले खाना खाएको छैन, भोको छ। अब उसलाई दरबारमा पहिलो खाना उसको निम्ति राखिएको छ। तपाईलाई थाहा छ, दरबारको खाना, राजाले खाने खाना उसको सामु छ, हैन? अब हेर्नुहोस्, ठुलो भव्यका साथ एकदम असल भाँडाकुँडाहरू, एकदम ठुलो सजावटका साथ, अनि एकदम राम्रो मासु, थरीथरीका कुराहरू उसको अगाडि राखिएको छ। पक्कै पनि दानियल भोकाएको अवस्था हुनु पर्दछ है, जब उसलाई यहुदाबाट समातेर ल्याइयो बेबिलोनमा। अवश्य पनि ऊ भोकाएको थियो। अनि यो मासु सबै कुरा हेर्दाखेरि एकदमै मुख रसाउने, खाम लाग्ने देखिँदथ्यो। राम्रो बास्ना
थियो खानाको। हेर्दाखेरि स्वाद आउने है, खाम लाग्ने अवश्य पनि त्यो खाना देखिँदथ्यो। तर दानिएलले आफ्नो हृदयमा एउटा कुरा निर्णय गरे, यदि मैले त्यो मासु खाएँ भनेदेखि मैले आफूलाई अशुद्ध पार्नेछु। यदि मैले यो मासु खाएँ भनेदेखि मैले परमेश्वरको अवहेलना गर्नेछु। त्यसकारण उनले आफूलाई भ्रममा पर्न दिएनन्। प्रियहरू, दानिएलले बुझेको थियो परमेश्वरले उसको जीवनमा के चाहनुहुन्छ। दानिएलले बुझेको थियो र दानिएललाई यो कुरा पनि थाहा थियो परमेश्वर को हुनुहुन्छ उसको जीवनमा। आज यस बिहान म तपाईहरुसँग कुरा गर्दैछु। परमेश्वरले तपाईलाई अन्धकारबाट यो गजबको ज्योतिमा बोलाउनु भयो, तानेर ल्याउनु भयो है। तपाई चुनिएको पुस्ता, राजकीय पुजारी, तपाई पवित्र राष्ट्र हुनुहुँदछ। तपाईको जीवनमा परमेश्वरको योजना छ। यस्तो बेलामा एउटा कुरो हामीले याद गर्नु पर्यो। पहिलो कोरिन्थी 6:19 र 20 मा यहाँ पाउलले भनेका छन्, तिमीले बुझ्नुपर्छ कि तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तिमी भित्र छ। परमेश्वरबाट तिमीले यो पवित्र आत्मा पाएको छौ। यसकारण आफ्नो मालिक होइनौ। परमेश्वरद्वारा मोल तिरेर तिमी किनिएका हौ। त्यसैले आफ्नो शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। एउटा सोच्न पनि कुरा छ, हामी अति होशियार हुनु पर्दछ। कुनै पनि कुराले, कुनै पनि बेबिलोनका कुराले हामीलाई परमेश्वरबाट हाम्रो दृष्टिलाई तान्न दिनु हुँदैन। बेबिलोन हेर्दाखेरि अति नै सुन्दर देखिँदछ होला, तर म यस बिहान भन्दछु प्रियहरू, बेबिलोनको भन्दा पनि अझ महान कुराहरू परमेश्वरले तपाईको निम्ति राख्नु भएको छ है। शैतानले तपाईलाई चाहिँ भ्रम पार्न नदिनुहोस्। हामीसँग परमेश्वरको वचन छ अनि हामीलाई थाहा छ परमेश्वरको वचनले के भन्दछ है। दानिएलको जस्तै हाम्रो भविष्यको लागि पनि हामी एकदम छर्लङ्ग त्यो दर्शन हामी पाउन सक्दछौँ है। नेबुकदनेजर, तैँले मलाई सबै राम्रो राजदरबार, राम्रो कुराहरू देखाएर मलाई वाह पार्न सक्छस्। राम्रो मासु काटेर मेरो अगाडि राखेर मलाई लोभ देखाउन सक्छस्। सबै धन सम्पत्ति, असल कुराहरू देखाएर मलाई जित्नलाई कोसिस गर्न सक्छस्। तर एउटा कुरो तैँले याद गर कि मेरो हृदय केवल परमेश्वरको हो। म तेरो मासु खाने छैन, म तेरो दाखरस पिउने छैन, म तेरो देवताहरूमा को लागि ढोग गर्ने छैन, निहुरिने छैन, म तेरो देवताहरूलाई पुज्ने छैन। प्रियहरू, 14 वर्षको केटा हेर्नुहोस् परमेश्वरको निम्ति कसरी उभिनलाई दृढ संकल्प लिएको छ है। किनभने उसँग छर्लङ्ग उसले त्यो दर्शन पाएको थियो है। अनि त्यो दर्शनमा ऊ सत्य भएर रह्यो र ऊ परमेश्वरको थियो। हेर्नुहोस्, एक दिन तपाईँ आफैलाई त्यो मरुभूमिमा पाउन सक्नुहुँदछ है।
शैतानले तपाईँलाई त्यो इच्छार गेटतिर देखाइरहेको अवस्थामा तपाईँले आफूलाई भेटाउन सक्नुहुँदछ। त्यति बेला तपाईँले निर्णय लिनुपर्दछ कि म परमेश्वरको हुँ, है। त्यो स्पष्ट छर्लङ्ग त्यो दृष्टि हामीमा हुनुपर्दछ। त्यसो शैतानले तपाईँलाई संसारका कुराहरू देखाएर अचम्म पार्नलाई वा गर्नलाई नदिनुहोस्। यस बिहान है बाइबलले के भन्दछ, यहाँ तपाईँको जीवनको परमेश्वरको तपाईँको जीवनमा के चाहनुहुन्छ, तपाईँले गर्नुपर्ने कुरा के हो, ती कुरालाई स्पष्ट रूपले देख्नुहोस्, है। शैतानको इच्छा त यही हुँदछ, हामी सबैलाई शैतानले गहुँ जस्तै निपन्न खोज्दछ। बाइबलले यही भन्दछ। अनि यो यति बेला सफल हुन्छ जब हामी पूर्ण रूपले परमेश्वरमा समर्पण गरेका हुँदैनौँ। जबसम्म हामीले पूर्ण रूपले अर्पण गर्दैनौँ, त्यति बेला जब हामी कमजोर, है, हाम्रो समय असुरक्षित हुँदछ नि, त्यो अवस्थामा यो हुन सक्दछ। हेर्नुहोस्, यहाँ अब दानियल यिनीहरू एकदम दुःख पाएका थिए। उनीहरू आफ्नो घरबाट उनीहरूलाई तानेर ल्याएको थियो, छुट्याएर ल्याएको थियो। तिनीहरूको परिवारबाट उनीहरूलाई खोसिएको थियो। उनीहरूको राजाले भर्खरै आत्मसमर्पण गरेको थियो। अब उनीहरूलाई यस्तो अवस्थाबाट तानेर ल्याएर राजदरबारका सबै कुराहरू देखाएर यी भर्खरका ठिटाहरूलाई, है, उनीहरूको मनमा प्रभाव पार्न खोजिरहेको छ राजा नेबुकदनेस्सरले। भर्खरका केटाहरू सजिलैसँग उनीहरूलाई प्रभाव पार्न सकिन्छ, उनीहरूमाथि छाप हाल्न सकिँदछ। यसकारण त नेबुकदनेस्सरले भन्यो, मलाई केवल 3 वर्ष देऊ, मैले तिनीहरू सबै दिनेछु 3 वर्षसम्म, अनि यिनीहरू मेरो हुनेछन्। आज शैतानले पनि यही गर्दछ प्रियहरू। शैतानले हामीलाई यसरी परीक्षामा ल्याउँदछ, आकर्षित गराउँदछ, संसारका सबै प्रतिज्ञाहरूलाई देखाएर हामीलाई चाहिँ परीक्षामा पार्न कोसिस गर्दछ। तपाईँले चिताउँदै नचिताएको, सपनामै नदेखेको कुराहरू ठाउँहरूमा उसले तपाईँलाई लिएर जाँदछ। शैतानलाई धेरै समय चाहिँदैन, 1 हप्ता, है, केही हप्ता अनि केही महिनामा उसले तपाईँको दिमागमा छाप हाल्नलाई सक्षम हुँदछ। त्यसपछि उसले के गर्दछ, बिस्तारै तपाईँको शरीरमा छाप हान्दछ। त्यसपछि पूर्ण रूपले तपाईँमाथि कब्जा गर्दछ। त्यही हो शैतानको इच्छा। अनि यस बिहान यहाँ कोही हुनुहुँदछ, जो व्यक्ति तपाईँलाई थाहा छ तपाईँ को हो, तपाईँलाई थाहा छ तपाईँको परमेश्वर को हो, अनि तपाईँमा त तपाईँको दर्शनको छर्लङ्ग, तपाईँ स्पष्ट हुनुहुन्छ तपाईँको दर्शनप्रति। यदि कोही यहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई आफ्नो जीवनको दर्शनको बारेमा थाहा छैन भनेदेखि तपाईँले यति बेला, है, प्राप्त गर्न पर्ने हुँदछ। घुँडामा टेकेर परमेश्वरसँग प्रार्थना गरेर
परमेश्वरको आवाजलाई सुनेर तपाईँको जीवनको दर्शन तपाईँले लिनुपर्दछ प्रियहरू। त्यो स्पष्टता, त्यसले गर्दा तपाईँको जीवनमा एउटा स्पष्टता लिएर आउँदछ है। सजिलो त हुँदैन, सजिलो छ म भन्दिनँ। दानियलको जीवन सजिलो थिएन। 3 वर्षसम्म हेर्नुहोस् धेरै कठिन जीवन दानियलले बिताएको छ है। अप्ठ्यारो परिस्थिति उसको थियो। ऊ नयाँ ठाउँमा, अनजान व्यक्ति भएर रहेको थियो। उसलाई थाहा छैन उसको परिवारको स्थिति के भएको छ, हालत के भएको छ। अब उसको आफ्नो देशको भविष्य छैन। अब नेबुकदनेस्जरले उसलाई के गरेको छ, उसको नामलाई पनि परिवर्तन गरिदिएको छ है। परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, यो नामबाट उसले चाहिँ के राखेको छ, बेल्तेशज्जर राखेको छ, जसको मतलब राजालाई बचाऊ। हेर्नुहोस्, दानियलबाट आफ्नो पहिचान खोसिएको छ। ऊ को हो भन्ने कुरा त पहिचानलाई खोसिएको छ। ऊ चाहिँ सबै झुटा देवताहरूबाट घेरिएको छ र जसले उसको जीवन बिगारेको छ, नाश गरेको छ, त्यस्तो राजालाई बचाउनलाई चाहिँ यहाँ ऊमाथि दबाब ढालिएको छ। नेबुकदनेस्जरले यस्तै छाप पार्न थालेको थियो कि उसको परमेश्वर त अब सिद्धियो, नाश भएको छ। तर दानियललाई थाहा थियो ऊ को हो र कहाँ जाँदैछ भन्ने कुरा। 3 वर्षसम्म दानियल नेबुकदनेस्जरको दरबारमा बसे र परमेश्वरको निम्ति खडा भए। उनले 3 वर्षसम्म राजाले दिएको कुनै पनि मासु दाखरस खाएनन्। उनले केवल सागसब्जी खाए है। 3 वर्षसम्म इजरायलको परमेश्वरको अगाडि प्रार्थना गरे। 3 वर्षको परीक्षणपछि यिनीहरूलाई राजदरबारमा ल्याइयो, राजाको सामु। अब हेर्नुहोस्, दानियल 1:19 र 20 राजाले सबै मानिसहरूको अन्तर्वार्ता लिए, तर उनले यी मध्ये कसैलाई पनि दानियल, हननिया, मिसाएल अनि अजरिया जस्तो सर्वोत्तम पाएनन्। यसकारण उनले तिनीहरूलाई आफ्नो कार्यमा लिए। राजाले 4 जनासित सबै महत्त्वपूर्ण विषयमा सरसल्लाह लिए अनि तिनीहरूले आफ्नो ज्ञान र सुझबुझको प्रमाण दिए। राजाले देखे कि यी 4 जना उनको राज्यका सबै ज्ञानी र जादुगरहरूभन्दा 10 गुणा राम्रा थिए। हालेलुया। 3 वर्षको समयमा यिनीहरू त्यहाँका सबै ज्ञानी बुद्धिजीवीहरूभन्दा 10 गुणा अझै राम्रो भए, अझै ज्ञानी भए तिनीहरूभन्दा। थाहा पाउनुहुन्छ, यसलाई भन्छ परमेश्वरको अनुग्रह। प्रियहरू, यो हो परमेश्वरको अनुग्रह। जब तपाईँ परमेश्वरको निम्ति खडा हुनुहुँदछ, तपाईँलाई थाहा छ के हुँदछ। जब तपाईँको दृष्टि हुँदछ है, जब तपाईँको जीवनमा प्रष्ट दृष्टि अथवा त्यो भिजन तपाईँको जीवनमा हुँदछ, दर्शन, अनि यो परमेश्वरको अनुग्रह तपाईँमाथि हुँदछ। प्रियहरू, 60 वर्षसम्म दानियल बेबिलोनको राजदरबारमा रहे र उनले धेरै राजाहरूको सपनालाई उल्था गरे। धेरै राजाहरू आए, धेरै राजाहरूको पतन भयो है। अनि अन्तिममा आएर पर्सियाको राजा दारियसले त्यहाँ कब्जा गर्दछ बेबिलोनमा। अनि दारियसको राज्यकालमा दारियसले यहाँ दानियललाई पर्सियाको साम्राज्यको राष्ट्रपति बनाउँदछ। प्रियहरू, यो हो
परमेश्वरको अनुग्रह। जब तपाईँ परमेश्वरको निम्ति उभिन तयार हुनुहुँदछ, उभिनुहुँदछ, सबै समस्याको बिचमा, सबै टेम्पटेसनको बिचमा, सबै अप्ठ्यारो परिस्थितिमा, है, सबै भ्रमपूर्ण समयमा परमेश्वरले उहाँको अनुग्रह तपाईको जीवनमा लिएर आउनुहुँदछ। आज हामीलाई यो चाहिएको छ। यो सबै स्वर्ग जस्तो देखिने उपत्यकामा, यो संसारमा धेरै भ्रमहरू छ। हेर्नुहोस्, आज हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ यस्तो ठाउँमा जिउनको निम्ति। हामीले थाहा पाउनुपर्छ हाम्रो परमेश्वर को हुनुहुँदछ। यहाँ दानिएललाई थाहा थियो उसको परमेश्वर को हुनुहुँदछ, है, र परमेश्वरले के चाहनुहुन्छ उसको जीवनबाट उसलाई प्रष्ट थाहा थियो। यहाँ अनि उसको नाम परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, न्यायाधीश हुनुहुँदछ। नेबुकदनेजर मेरो न्यायकर्ता होइन, न्यायाधीश होइन। बेल्तेसर मेरो न्यायाधीश होइन। दारियस मेरो न्यायाधीश होइन। माद्रुक मेरो न्यायाधीश होइन। परमेश्वर तपाईँ मेरो न्यायाधीश हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ। म तपाईँलाई मेरो जीवन तपाईँको निम्ति जिउने छु। आज यस बिहान वचन सुन्नेहरूमा सायद कोही हुनुहुन्छ दानिएल जस्तै परमेश्वरको निम्ति उभिन चाहने, परमेश्वरको सत्यताको निम्ति उभिन चाहने र परमेश्वरको अनुग्रह तपाईको जीवनमा चाहने कोही हुनुहुन्छ। भन्नुहोस्, परमेश्वर म तपाईको निम्ति अडिने छु। तपाईको सत्यतामा, मेरो विश्वासमा म दरिलो हुनेछु। कुनै पनि कुराले मेरो विश्वास डगमगाउन दिने छैन। संसारका प्रलोभन कुराले, धन सम्पत्तिले, कुनै पनि कुरा यदि मलाई तपाईको उपस्थितिबाट टाढा लिएर जाँदछ भनेदेखि म ती कुरालाई एलाउड गर्ने छैन। म तपाईको निम्ति उभिने छु। तपाईँ मेरो परमेश्वर हुनुहुँदछ। जब हामी परमेश्वरको निम्ति खडा हुँदछौँ अनि परमेश्वरले पनि आफ्नो तर्फबाट अनुग्रह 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 हामी माथि बसालिदिनु हुँदछ। प्रियहरू, हालेलुया। परमेश्वरले सबैलाई आजको वचनबाट आशिष दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु यस आइतबार बिहान प्रभु संसारमा सबै ठाउँमा जहाँ जहाँ तपाईँको सेवकाई भएको छ प्रभु, तपाईँको आशिष अनुग्रह राखिदिनुहोस् प्रभु। हामीलाई तपाईँले चुन्नु भएको छ त्यो विशेष कारणको निम्ति प्रभु, हामी त्यसलाई बुझ्न सकौँ र प्रभु यस संसारमा, यस बदलिलो संसारमा प्रभु हामी आफूलाई एउटा नमुना बनाउन सकौँ। संसारले ल्याउने सबै खराब कुराहरूबाट हामीलाई जोगाउनलाई प्रभु तपाईँको अनुग्रह, अझ प्रशस्त अनुग्रह हामीलाई चाहिएको छ प्रभु। जो वचन सुन्नुहुनेछ तपाईँको आशिष अनुग्रह, तपाईँको सुरक्षा उहाँमाथि राखिदिनुहोस् प्रभु। तपाईँलाई सबै आदर, भक्ति, महिमा, प्रशंसा दिँदै यो बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछु। आमेन, आमेन।